नमस्ते को निचिवा वेलकम ब्याक टु म्याक्स नेपाल स्कुप तपाईँहरूलाई स्वागत छ म्याक्स नेपाल स्कुपमा हजुर आज हामी इन्टरभ्यूको क्वेसन्सहरूको बारेमा कुरा गर्नेछौँ अन्तर्वार्तामा सोधिने प्रश्नहरू यो इन्टरभ्यूको क्वेसन्स चाहिँ स्पेसल्ली स्टुडेन्ट्सको लागि स्कुलको लागि र एम्बेसीको लागि प्रयोग हुनेछ वर्किङको लागि पनि युजफुल हुनेछ इन्टरभ्युको क्वेसन्स जान्नुको लागि हामीलाई केही शब्दहरू आउनु पर्नेछ जस्तै कहाँ कसरी किन कहिले भन्ने हो डब्लुएच वर्डसहरू आउनु पर्नेछ त्यसैले सबैभन्दा सुरुमा हामी डब्लुएच वर्ड्सलाई पढेर इन्टरभ्यूको क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ यो सबैजनाको लागि उपयोगी हुनेछ भन्ने आशा गर्दछु हजुर सुरुमा हामीले यो डब्लुएच वर्ड्सहरू एकदमै जान्नु जान्नुपर्नेछ इन्टरभ्यूको प्र्याक्टिसको लागि किनभने कहाँ किन कसरी जस्ता प्रश्नहरू धेरै सोधिन सकिन्छ र एक नम्बरमा छ वाट अथवा नेपालीमा के भन्दाखेरि ने जापानिजमा नान अथवा नानी भनिन्छ त्यसै गरेर अर्को छ विच जसलाई नेपालीमा कुन भनिन्छ र त्यसलाई जापानिजमा दोरे भनेर सो सोधिन्छ र अर्को छ कहाँ वेयर भनेको दोको अथवा दोचिरा जसलाई नेपालीमा कहाँ भनिन्छ वाट नान नानी विच वेयर वोको अथवा र अर्को छ वेन अथवा कहिले भन्दाखेरि इच्छु भनिन्छ र कसरी अथवा कस्तो भन्दाखेरि दो अथवा दोन्ना भनिन्छ हाउ भन्दाखेरि र अर्को छ वाइ अथवा किन किन भन्दाखेरि दोसिते अथवा नाजे भनेर सोध्न सकिन्छ र अर्को छ हु हु भन्नाले को अथवा दारे दोनाता भनेर सोध्न सकिन्छ हुम भनेको कसलाई अथवा दारे भनेर सोध्न सकिन्छ र कसको भन्दाखेरि हुँदाखेरि दारे नो भनेर सोध्न सकिन्छ हजुर यो इन्टरभ्युको प्र्याक्टिस गर्नु अगाडि यो एकदमै कि वर्डहरू भएको कारणले गर्दाखेरि यसलाई एकदमै राम्रोसँग प्र्याक्टिस गर्नु होला वाट नान नानी विच दोरे वेयर दोको इचु, दो चिरा वेन हु, दारे, दा, हुम दारेनी हुज दाह्रेनौ र यदि तपाईँ यो इन्टरभ्यूको क्वेसन्सहरूको लिस्ट यसरी पिडिएफ फाइलमा डाउनलोड गरेर प्रिन्ट गर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ कृपया तपाईँले लिङ्कमा गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र अब आजको पहिलो क्वेसन्सतिर जाउँ हजुर सुरुमा तपाईँलाई सोध्न सकिन्छ जिको सिओ खाए ओ ओ ओसीमास जिको सियो खाए ओ ओ ओसीमास हजुर

अबाउट यु भनेर सोध्न सकिन्छ आफ्नो बारेमा बताउनुहोस् जीवन जीवुन्नी चुइते कुदासाई जीवन जिबुन्नी चुइते कुदासाई जीवन चुइते ओसिको कुदासाई आफ्नो बारेमा बताउनुहोस् भनेर यसरी सोध्न सकिन्छ र तपाईँले एन्सर दिँदाखेरि परिचय भनेको पहिलो पटक भेटेको मान्छेलाई भन्ने भएको कारणले गर्दाखेरि सुरुमा तपाईँले हाजिमेमासितै प्रयोग गर्नुपर्छ हजुर हाजिमे मास्टे भनेको हाड अथवा नाइस टु मिट यु हजुर यो चाहिँ पहिलो पटक मानिससँग भेट्दाखेरि यो शब्द प्रयोग गर्नुपर्छ जापानिज भाषामा हाजिमे मास्टे तपाईँलाई भेटेर खुसी लाग्यो त्यसपछि आफ्नो नाम वातासिनो नाममा मेरो नाम चाहिँ तपाईँले यहाँ अन्डरलाइन गरे ठाउँमा आफ्नो नाम राख्न सक्नुहुन्छ वातासिनो नाम आयो वा यहाँ मैले इक्जाम्पलको लागि राई देश भनेको छु तपाईँले आफ्नै नाम राख्न सक्नुहुन्छ मेरो नाम चाहिँ राई अमिना हो भनेर यसरी भन्न सक्नुहुन्छ हजुर वातासिनो नाम आयो वा राई अमिनादेश वातासिनो नाम आयो वा तपाईँले आफ्नो नाम राख्नुहोस् र देश भन्नुहोस् हाजिमे मास्ते वातासिनो नाम आए वा राई अमिनादेश हाजिमेमास्ते वातासिनो नाम वा राई अमिना देश तपाईँलाई भेटेर खुसी लाग्यो मेरो नाम चाहिँ राई अमिना हो र त्यसपछि तपाईँले आफ्नो एज बताउन सक्नुहुन्छ निज्यू र कुसाई देश हजुर यो अन्डरलाइन गर्ने ठाउँमा तपाईँले आफ्नो एज राख्न सक्नुहुन्छ र रा अहिलेको केसमा मैले इक्जाम्पल लिएको छु निज्यू र कुसाई देश र कुसाई देश छब्बिस वर्ष हो अथवा छब्बिस वर्षको भए भन्ने मिनिङ लाग्छ निजिउ र कुसाई देश हाजिमास्तै वतासिनो नामा राई अमिना देश निजिउ र देश र त्यसपछि आफ्नो घरको बारेमा भन्न सक्नुहुन्छ तपाईँ उच युवा घर हजुर मैले यहाँ भक्तपुर लेखेको छु तपाईँले आफ्नो घरको लोकेसन यहाँ राख्नु होला अन्डरलाइन गरेको ठाउँमा घर चाहिँ भक्तपुर हो घर चाहिँ भक्तपुर हो र अझै अगाडि बढौँ वातासिनो सुमिवा मेरो हबी चाहिँ डान्स उदेश मेरो हबिज मेरो रुचि चाहिँ डान्स हो अथवा नृत्य हो भन्ने मिनिङ लाग्छ हजुर वातासिनो मेरो सुमिवा हबी चाहिँ डान्स उद्देश डान्स हो तपाईँले डान्सको ठाउँमा आफ्नै सुमी सक्का फुटबल जे पनि राख्न सक्नुहुन्छ एकपटक फेरि सुरुबाट हेरौँ हाजिमे मास्ते हाजिमे मास्ते はじめまして。私の名前はライアミナです。私の名前はライアミナです。私の名前はライアミナです。26歳です。26歳です。26歳です。ですうちはバクトプールです。うちはバクトプルです。私の住みは、 दान्सुदेश वातासिनोसु मेवा दान्सुदेश र अन्त्यमा तपाईँले दोजोसिखु ओन एगाइसी मास भन्नुपर्नेछ चा। यो चाहिँ आफ्नो परिचय सकिएपछि पर लास्टमा यति भन्नुपर्नेछ सबैभन्दा सुरुमा हाजिमेमासिते र ला लास्टमा दो भनेको लिनुहोस् यौरोसिखु भनेको साथ दिनुहोस् भनेको प्लिज भनेको हो हजुर यसको एक्ज्याक्ट मिनिङ त छैन तर जसरी बुझे पनि हुन्छ लिनुहोस् साथ दिनुहोस् र म पनि साथ दिन्छु प्लिज भन्ने जस्तै हो एक नम्बरमा सुरुमा हाजिएमास त्यही भन्न नबिर्सिनुहोस् आफ्नो बारेमा बताउँदा र लास्टमा आफ्नो बारेमा बताइसकेपछि दोजो हे रोसिकोने गाई सिमास भन्न पनि नबिर्सिनु होला हजुर यसलाई प्र्याक्टिस गरौँ दोजो यो सिकोने गाइसिमास दोजो यो सिकोने गाइसिमास दोजो यरोसिकोने गाई सिमास दोजो यो सिकोने गाई सिमास दो जो एउटै सिको गाइसीमास हजुर यसरी तपाईँले अन्डरलाइन गरेको कुराहरूलाई चेन्ज गरेर आफ्नो बारेमा भन्न सक्नुहुन्छ हजुर पहिलो क्वेसन्स थियो जे कोसो खायो हो ओने गाईसीमास आफ्नो परिचय दिनुहोस् अथवा जी बुन्ने चुते हो आफ्नो बारेमा बताउनुहोस् आफ्नो बारेमा बताउनुहोस् भनेर भन्ने थियो र यसको एन्सर छ हाजिएमास्ते तपाईँलाई भेटेर खुसी लाग्यो वतासिनो नाम वा राई अमिना देश मेरो नाम चाहिँ राई अमिना हो 26歳です。チャピス・パーサコ・バエ。うちはバクタプールです。ガールザイン・バクタプール。わたしの趣味はダンスです。メロハビザイン・ダンシングをどうぞよろしくお願いします。Please accept my introduction. どうぞよろしくお願いします。ケイパーやメロパリチェリヌホース。はじめまして。わたしの名前はライ・アミナです。26歳です。うちはバクタプールです。わたしの趣味はダンスです。 गाइसिमास र अब अर्को क्वेसमा जाउँ हजुर अर्को क्वेसन छ ओ नामा नान्सका ओ नामा तपाईँको नाम चाहिँ नान्दका के हो भनेर सोध्न सकिन्छ अथवा यसैलाई अर्को तरिकामा नामाए ओ युते कुदासाई नाम भन्नुहोस् अथवा नामाए ओसि कुदासाई पनि भन्न सकिन्छ र एन्सर दिँदाखेरि तपाईँले आफ्नो नाम राखेर देश हो भन्नुभयो पुग्छ जस्तै राई अमिना देश हजुर मेरो नाम चाहिँ राई अमिना हो भन्ने मिनिङ लाग्छ हजुर प्र्याक्टिस गरौँ ओ नामा आयो वा नान् देस्का तपाईँको नाम के हो ओ नाम आयो वा नान् देस्का तपाईँको नाम के हो ओ नाम आयो यो तेकुदा नाम भन्नुहोस् ओ नाम आयो यो तेकुदा आशाई तपाईँको नाम भन्नुहोस् र एन्सर दिँदा राई अमिना देश यहाँ तपाईँको नाम राखेर देश भन्न सक्नुहुन्छ र अर्को क्वेसनतिर जाउँ अर्को क्वेसन छ गापी वा इचु देशका हजुर सैनेन गापी भनेको डेट अफ बर्थ डेट अफ बर्थ चाहिँ इचु भनेको कहिले देशका हो भनेर सोधेको तपाईँको जन्म मिति कहिले हो भनेर सोध्न सकिन्छ सैन्यन गापिवा इचु देशका गापी वा इचु देशका तपाईँको जन्मदिन कहिले हो गापी वा इचु देशका तपाईँको जन्मदिन कहिले हो र तपाईँले यसरी आफ्नो जन्मदिन घोक्नु पर्नेछ र भन्नुपर्नेछ लास्टमा देश भनेर सेन क्युहा क्यु ज्यु निन झ्यु नि गाछु या देश भनेर यसरी भन्न सक्नुहुन्छ हजुर उन्नाइस सय बयानब्बे साल बाह्र महिना आठ गते हो भनेर यसरी भन्न सक्नुहुन्छ यो तपाईँले आफ्नो डेट अफ बर्थ घोक्नु होला यहाँ वर्ष राख्नुहोस् त्यसलाई जापानिजा भन्नुहोस् र नेन भन्नुहोस् त्यसपछि यहाँनिर महिना राख्नुहोस् त्यसपछि गाछु भन्नुहोस् र यहाँ चाहिँ डिफ्रेन्ट हुन्छ यदि एकदेखि दससम्म हो भने चिता चिफुसका मिखा तपाईँले घोक्नुपर्नेछ र दसभन्दा माथि हो भने तपाईँले निची भन्न सक्नुहुन्छ तर बिसलाई फेरि हाचुखा भन्नुपर्नेछ हजुर यो केसमा सेनेन गापिवा इचु देशका तपाईँको जन्मदिन कहिले हो सेन क्यु हाक्यु क्युज्यु नि झिउने गाछु यौखा देश नाइन्टिन नाइन्टी टू डिसेम्बर आठ तारिक हो भन्ने मिनिङ लाग्छ र यसै गरेर अर्को क्वेसन पनि प्र्याक्टिस गरौँ अर्को क्वेसन यसलाई सोध्न सकिन्छ इचु उमारेमा सीताका इचु कहिले उमारेमा सीताका जन्मिनु भयो इचु उमारेमा सीताका कहिले जन्मिनु भयो इचु उमारेमा सीताका कहिले जन्मिनु भयो इचु उमारेमा सीताका कहिले जन्मिनु भयो र माथिकै एन्सरको पछाडि चाहिँ यो डेट भनिसकेपछि देश नभनेर नि उमारे मास्ता डेटको पछाडि नि पार्टीको उमारे मास्ता भनेको जन्मिए भन्ने मिनिङ लाग्छ सेन्ट क्यु हाकु क्युज्यु नि ज्युनिगाचु यौखा नि उमारे मास्ता हजुर नाइन्टिन नाइन्टी टु डिसेम्बर आठमा जन्मिए भन्ने मिनिङ लाग्छ र अब अर्को क्वेसनलाई प्र्याक्टिस गरौँ अर्को क्वेसन छ तान्ज्यो बिवा इचुदेशका जन्मदिन कहिले हो हजुर तान्जोबी भनेको जन्मदिन चाहिँ इचु भनेको कहिले देशका भनेको हो सोधेको हो तान्ज्यो बिवा इचु देशका जन्मदिन कहिले हो तान्ज्यो बिवा इचु देशका जन्मदिन कहिले हो र तपाईँले जन्मदिन भन्दाखेरि चाहिँ बर्थडे भन्दाखेरि चाहिँ तपाईँले महिना र गते मात्रै भने पुग्छ हजुर महिना र गते झिउनी गाजु योखा देश भनेको डिसेम्बर आठ हो भन्ने मिनिङ लाग्छ जिउनी गाछु यो खा हजुर आफ्नो आफ्नो गोक्नु होला र अर्को क्वेसनमा जाउँ र अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ नानसाई देशका नानसाई कति वर्ष हो भनेर सोध्न सकिन्छ नानसाई देशका कति वर्षको हुनुभयो अथवा यसैलाई अर्को तरिकामा ओकुचु देशका हाउल्ड आर यु कति वर्षको हुनुभयो ओइकुचु देशका कति वर्षको हुनुभयो नान्साई देशका ओइकुचु देशका भनेको कति वर्षको हुनुभयो भनेको हो र तपाईँलाई अर्को तरिकाबाट पनि सोध्न सकिन्छ नेन्द्रे भनेको एज अथवा उमेर ओ टेकु दासाई बताउनुहोस् नेन्द्रे ओसियतेको दासाई एज बताउनुहोस् तपाईँको उमेर बताउनुहोस् भनेर यसरी सोध्न सकिन्छ र तपाईँले एन्सर दिनुपर्नेछ निजिउ रोकुसाई देश यहाँ निजिउ रोकुको ठाउँमा आफ्नो एज हाल्नुहोस् र देश भनिदिनुहोस् हजुर यसको केसमा छ छब्बिस वर्षको भए निज्यु र कुसाई देश निज्यू र कुसाई देश हजुर कोइसनलाई ध्यान दिनुहोला नान्साई देशका ओइकुचु देशका नेन्द्रै हो ओसिएते कुदासाई र अब अर्को क्वेसनतिर जाउँ हजुर अर्को क्वेसन छ गोखा जोकु वा नानीन्दा गोखाजोकु भनेको गो परिवार परिवार चाहिँ कतिजना हुनुहुन्छ चा? हजुर परिवारमा कतिजना हुनुहुन्छ गोखा जोकुवा नानिन्देशका र तपाईँले एन्सर दिन सक्नुहुन्छ यहाँ कतिजना हुनुहुन्छ उतिजना राखेर निन्देस हजुर जस्तै सानिन्दिनजना हुनुहुन्छ सानिन्दिनजना हुनुहुन्छ गोखा जोकुवा नानिन्दका परिवार कतिजना हुनुहुन्छ गोखा जोकुवा नानीन्दका परिवार कतिजना हुनुहुन्छ सानिन्द सानिन्द यसरी एन्सर दिन सक्नुहुन्छ अर्को क्वेसनलाई पनि हेरौँ अर्को क्वेसन छ दारे तो दारेदेशका को र को हुनुहुन्छ यसको मतलब को को हुनुहुन्छ भनेर सोधेको हो यो परिवारमा तपाईँले भन्न सक्नुहुन्छ रेउसिन तो वातासिदेश रेउसिन भनेको प्यारेन्ट्स आमा बुवा आमा बुवा र म हो रेउसिन तो वातासिदेश माई प्यारेन्ट्स एन्ड मी आमा बुवा र म हो भनेर यसरी एन्सर दिन सक्नुहुन्छ दारे तो दाह्रे देशका को को हुनुहुन्छ दारे तो दाह्रे देशका को को हुनुहुन्छ दारे तो दाह्रे देशका को को हुनुहुन्छ रेउ सिन्तो वातासिदेश रेउ सिन्टो वातासिदेश रेउ सिन्टो वाता सिदेश भनेर म र मेरो पेरेन्ट्स हो भन्न सक्नुहुन्छ र अब अर्को क्वेसनतिर जाउँ अर्को क्वेसन छ गोखा चोको निचुइते ओसि कुदासाई हजुर कुदासाई भनेको बताउनुहोस् ओसियतेको दासै ओसेतेको दासाई भनेको बताउनुहोस् र निचुइते भनेको बारेमा निचुइते भनेको बारेमा बारेमा बताउनुहोस् गोखाजोको भनेको परिवार गोखा चोकु नि चुइते ओसियतेको दासाई परिवारको बारेमा बताउनुहोस् गोखा चोकु नि छुइते होसियतेको दासै परिवारको बारेमा बताउनुहोस् गोखा जोखु नि छुइते ओसियतेको दासै परिवारको बारेमा बताउनुहोस् यसरी तपाईँलाई आफ्नो परिवारको बारेमा भन्नुहोस् भन्न पनि सकिन्छ र तपाईँले भन्न सक्नुहुन्छ सानिन्द अघिकै एन्सर तिनजना हुनुहुन्छ तिनजना छौँ सानिन्दो बतासी देश पेरेन्ट्स र म हो चिचिवा नौग्यो देश बुवा चाहिँ फार्मर हो अथवा किसान हो भनेर यसरी भन्न सक्नुहुन्छ सानिन्द रेउसिन्तो वातासिदेश रेउसिन्तो चिचिवा भने यसरी एन्सर दिन सक्नुहुन्छ र अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ ओतौसान वा भनेको बुवा अरूको बुवालाई चिची भन्न आफ्नो बुवालाई मात्रै चिची भन्ने हो र तपाईँको बुवा कति वर्षको हुनुभयो बुवा कति वर्षको हुनुभएको छ भनेर यसरी सोध्न सकिन्छ तपाईँले बुवाको एजलाई यहाँ राखेर पछाडि साइ देश भन्न सकिन्छ जस्तै नानाज्यू सान् साईदेश सेभेन्टी थ्री वर्षको हुनुभयो भनेर यसरी भन्न सक्नुहुन्छ नानाज्यू सान् साईदेश ओतौ सानवासा देशका भनेर यसरी सोध्न सकिन्छ र अर्को छ お父さんのシゴトワ、ナンデスカ、オトサンのボアゴ、シゴトカムワ、ザーヒ、ぶンこかんキーホー、ボアコカム、キーホー、オトサの仕事は何ですかスカ、ボか何ですキーホー、タパイエンサーディナでグノンサー、ノキサンホー、アタビジネスマンオバビジネスマンです。バネレセリ、バナソグノン यहाँ चाहिँ किसान हो भन्दाखेरि नोग्यो देश नोग्यो देश भन्न सकिन्छ र अब अर्को क्वेसन हेरौँ ओका सानवा नान्साई देशका अब ओकासान भनेको आमा आमा कति वर्षको हुनुभयो भनेर पनि सोध्न सकिन्छ ओका सानवा नान्साइ देशका आमा कति वर्षको हुनुभयो ओका सानवा नान्साइ देशका आमा कति वर्षको हुनुभयो र तपाईँले एन्सर दिन सक्नुहुन्छ नानाजिउ साई देश

आमा कति वर्षको हुनुभयो भनेर यसरी एन्सर दिन सकिन्छ र अझै अगाडि जाउँ अर्को क्वेसन छ इचुकारा निहोन् गो ओ बेन्क्यौ सित्तै मास्का इचुकारा कहिलेबाट निहोन् गो ओ जापानिज भाषा बेन्क्यु सित्तै मास्का पढ्दै हुनुहुन्छ हजुर कहिलेबाट जापानिज भाषा पढ्दै हुनुहुन्छ इचु कारा निहोन् गो ओ बेन्के सित्तै मास्का इचुकारा निहोन् गो ओ बेन्क्यु सित्तै मास्का इचु कारा निहोनको ओ बेन्क्यौ सित्तैमासका कहिलेबाट जापानिज भाषा पढ्दै हुनुहुन्छ र यहाँ छ रोखा गेच्चु मारा बेन्केउ सित्तैमास छ महिना पहिलेबाट पढ्दैछु अ अथवा तपाईँको दुई तिन महिना मात्रै हो भने निखा गेचु सान्खा गेचु माया कारा अगाडिबाट पढ्दैछु भन्ने मिनिङ लाग्छ यो आफ्नो टाइम राखेर यहाँ राख्नुहोला हजुर छ महिना अगाडिबाट पढ्दैछु भन्ने मिनिङ लाग्छ यहाँ चाहिँ तपाईँले दुई महिना हो भने निखा गेच्यो माए कारा भेन्क्यो सित्तै मास अथवा तिन महिना हो भने सान्थाचु माए कारा भेन्क्यो सित्तै मास भनेर यसरी भन्न पाइन्छ हजुर दुई महिना अगाडिबाट पढ्दैछु तिन महिनाबाट अगाडिबाट पढ्दैछु भनेर यसरी एन्सर दिन सक्नुहुन्छ र अर्को क्वेसन हेरौँ सेउराइनो युमेवा नान्धेस्का सेउराइनो युमेवा नान्धेस्का सेउराई भनेको भविष्य भविष्य नो को युमे सपना चाहिँ नान्दका सेउराइ नो युमे वा देशका भविष्यको सपना के हो नो युमे वा नान् देशका भविष्यको सपना के हो र तपाईँले भन्नु सक्नुहुन्छ बिजनेस पर्सन नि नारुको त देश अथवा बिजनेसमा नि नारुको त देश तपाईँलाई के बन्न मन लाग्छ भविष्यमा त्यो यहाँ राखेर भन्न सक्नुहुन्छ बिजनेस पर्सन नि नारुको त देश बिजनेस व्यापारी बन्नु हो व्यापारी बन्नु हो सेउराइनो युमेवा नान्दका भविष्यको सपना के हो सेउराइनो युमेवा नान्देशका सेउराइनो युमेवा नान्देशका सेउराइनो युमेवा नान्देशका हजुर युमे उताकै क्वेसन भयो तपाईँलाई भविष्यको सपना के हो भनेर सोध्यो भने बिजनेस उपासन नि नारुकोतो देश बिजनेस उपासन नि नारुकोतो देश भनेर भन्न सक्नुहुन्छ हजुर व्यापारी बन्नु हो भनेर भन्न सक्नुहुन्छ र अब अर्को हेरौँ दोनो गुडाइ खानजिगा वकारीमासका दोनो गुराई कति जति खान्जिगा खान्जी चाहिँ वकारीमासका बुझ्नुहुन्छ कतिवटा खान्जी बुझ्नुहुन्छ दोनो गुराई खान्जिगा वकारमासका दोनो गुडाई खान्जिगा वकारमास्का दोनो गुडाई खान्जिगा वाकारमासका र एन्सर दिन सक्नुहुन्छ हाकु गुराई भकारीमास सय जति बुझ्छु सयवटा जति बुझ्छु ह्याक्क गुराई वकारमास ह्याक्कको गुराई वाकारमास हजुर र अर्को क्वेसनमा जाउँ दोसिते निहोन ए इकिताई देशका दोसिते किन निहोन ए जापानतिर जान मन लागेको छ इकिताई देशका किन जापान जान चाहनुहुन्छ अथवा जान मन लागेको छ दोसिते निहोन ए इकिताई देशका दोसिते निहोन ए इकिताई देशका

जापानको संस्कृति मनपर्छ त्यसैले जान चाहन्छु अथवा जान मन लागेको छ भनेर एन्सर दिन सक्नुहुन्छ अथवा निहोनगो बेन्क्योसिनी किताई देश जापानिज भाषा पढ्नको लागि जान मन लागेको छ भने पनि हुन्छ र अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ निहोनको गाग गा वा तारा नानी हो सिमासका अथवा निहोनको गाग को गा वाकार नानी हो सिमास्का पनि भनेर सोध्न सकिन्छ यसको मतलब जापानिज ल्याङ्ग्वेजको स्कुल सकिएपछि के गर्नुहुन्छ भनेर सोधेको हो हजुर तपाईँ स्टुन्ट भिजामा जाँदै हुनुहुन्छ भने सुरुमा तपाईँले जापानिज ल्याङ्ग्वेज पढ्नुहुन्छ दुई वर्ष स्कुलमा र त्यो स्कुल सकिएपछि के गर्नुहुन्छ भनेर सोधेको हो हजुर निहोनको गागको गा वा तारा नानी हो सिमास्का निहोनको गागको गा वा तारा नानी हो सिमास्का जापानिज भाषाको स्कुल सकेर के गर्नुहुन्छ अथवा यसलाई यसरी पनि सोध्न सकिन्छ निहोनको गएको हो सितारा नानी हो सिमासका जापानिज भाषाको स्कुल पास गरेर ग्रेजुएट गरेर के गर्नुहुन्छ भनेर सोध्न सक्छ जापानिज भाषाको स्कुल उत्तीर्ण गरेर के गर्नुहुन्छ भनेर सोध्न सकिन्छ निहोनको गाएको हो सितारा नानी र एन्सर दिन सक्नुहुन्छ युनिभर्सिटी अथवा विश्वविद्यालयतिर जान्छु अथवा विश्वविद्यालयमा पढ्छु भन्ने मिनिङ लाग्छ दाइगा ए इकिमास दाइगा ए इकिमास दाइगा ए इकिमास र अझै अगाडि बढौँ र अर्को क्वेसन छ दाइगाकुमो युनिभर्सिटी पनि वाद तारा सकिएपछि नानी ओर्सिमासका के गर्नुहुन्छ दाइगाकुमो वाद तारा नानी ओर्सिमासका युनिभर्सिटी पनि सकिएपछि के गर्नुहुन्छ विश्वविद्यालय सकेर के गर्नुहुन्छ अब तपाईँ एन्सर दिनु सक्नुहुन्छ कुनी ए खाइते देश फर्किएर चोकरे त नो चक्लेट नो बिजनेस ओ सिताइ देश चक्लेटको बिजनेस व्यापार गर्न मन लागेको छ भन्ने मिनिङ लाग्छ हजुर कुनी ए खाइते चोकरे त नो बिजनेस ओ सिताइ देश देश फर्किएर मिठाईको व्यापार गर्न चाहन्छु अथवा गर्छु भन्ने मिनिङ लाग्छ दाइगा कुमो वाद तारा नानी हो सिमासका युनिभर्सिटी पनि सकिएपछि के गर्नुहुन्छ देश व्यापार गर्छु भन्ने मिनिङ लागेको छ यहाँ के को व्यापार गर्न मन लागेको चेन्ज गरेर भन्न सक्नुहुन्छ विश्वविद्यालय सकेर के गर्नुहुन्छ युनिभर्सिटी सकेर के गर्नुहुन्छ चोकरेट नो बिजनेस हो सिताइरेस देश फर्किएर मिठाईको व्यापार गर्न चाहन्छु भन्ने मिनिङ लाग्छ र अब अर्को हेरौँ अर्को छ साइकिन साइकिनवा नानी हो सित्तै मासका साइकिनवा नानी हो सित्तै मासका आजभोलि के गर्दै हुनुहुन्छ हिजो आज के गर्दै हुनुहुन्छ साइकिन वा नानी हो सित्तै मासका अब तपाईँले एन्सर दिन सक्नुहुन्छ नियो गो बेन्क्यो सित्तैमास जापानिज भाषा पढ्दैछु निहोन गो हो बेन्क्यो सित्तैमास जापानिज भाषा पढ्दैछु निहोन गो हो बेन्क्यो सित्तैमास जापानिज भाषा पढ्दैछु साई किन वा नानी हो सित्तैमासका हिजो आज चाहिँ के गर्दै हुनुहुन्छ निहोन गो हो बेन्क्यो सित्तैमास जापानिज भाषा पढ्दैछु अर्को क्वेसन छ को को काची माधे दोनो गुराई खाकरी मासका को को काँबाट उचि माधे घरसम्म दोनो गुराई कति टाइम अथवा कति लाग्छ भन्नुको मतलब यहाँबाट तपाईँको घरसम्म कति जति समय लाग्छ भनेर सोधेको हो अब तपाईँले एन्सर दिन सक्नुहुन्छ सान्जे पुन गुराई खाँखारी मास तिस मिनट जति लाग्छ अथवा एक घन्टा हो भने इचिजी खान गुराई खाखारी मास एक घन्टा जति लाग्छ भनेर यसरी एन्सर दिन सक्नुहुन्छ कोको कारा उची माधे दोनो गुराई खाँखारी मासका यहाँबाट तपाईँको घरसम्म कति जति लाग्छ अथवा कति समय लाग्छ भनेर सोध्न खोजिएको हो र अब अर्को क्वेसन हेरौँ निहो निवा सेउताइगा इमास्का निहो निवा सौताइगा इमास्का जापानमा चाहिँ आफन्तहरू हुनुहुन्छ हजुर जापानमा आफन्तहरू हुनुहुन्छ निहोनिवा सेउ ताइगा इमास्का अथवा यसलाई अर्को तरिकामा सोध्न सकिन्छ निहो निवा निहोन्यवा सिरिआइगा इमास्का जापानमा चिनजान गरेको मान्छे छ जापानमा चिनेको मान्छेहरू हुनुहुन्छ भनेर सोध्न सकिन्छ निहोन निवा सौताइगा इमास्का निहोनिवा सौताइगा इमासका जापानमा आफन्तहरू हुनुहुन्छ निहोन निवा सिरियाइगा इमास्का निहोनिवा सिरियाइगा इमासका जापानमा चिनेको मान्छेहरू हुनुहुन्छ निहोन निहोनिवा सिरियाइगा इमासका अथवा निहोन निहोनिवा तोमदाचिगा इमासका यो ठाउँमा तोमदाची साथी हुनुहुन्छ भनेर पनि सोध्न सक्छ र तपाईँलाई सजिलोको लागि इए इमासेन भन्नुभयो भने बेस्ट हुन्छ यदि भए पनि छ भन्नुभयो भने कहाँ छ के गर्नुहुन्छ भनेर सोध्न थालेपछि गाह्रो हुने भएकोले इए इमासेन भन्नुभयो भने बेस्ट होला इए इमासेन अह हुनुहुन्न होइन हुनुहुन्न भन्ने मिनिङ लाग्छ र अर्को क्वेसन जाउँ अर्को क्वेसन छ तपाईँ यदि डराएको जस्तो देखियो भने उनीहरूले कोइसन सोध्न सक्छ दाइजो बुदेसका हजुर दाइजो बुदेसका सबै ठिकठाक छ आर यु अल राइट भनेर सोध्न सक्छ दाइजो बुदेसका दाइजो बुदेशका र तपाईँले भन्न सक्नुहुन्छ हाई दाइजो बुदेश हजुर ठिकठाक छ सब ठिक छ हाई दाइजो बुदेश हाई दाइजो बुदेश यसरी एन्सर दिन सक्नुहुन्छ र अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ आना तानो को, को नो नाम आयो वा आना तानो तपाईँको को को भनेको प्लस टू लेभलको पढाइ कलेज कलेज ओ नाम आयो नो ओ नामा आयो को नाम नान् का के हो तपाईँको कलेजको नाम के हो आना तानो कोनो नाम आयो वा नान्दका भनेर सोध्न सक्छ तपाईँको कलेजको नाम के हो अथवा दाइगा कुनो नाम आए वा नान् देशका दाइगा कुनो ओ नाम आए वा नान्देशका दाइगानो नाम आए वा नान् देशका यसरी पनि सोध्न सक्छ युनिभर्सिटीको नाम के हो कलेजको नाम के हो भनेर सोध्न सक्छ तपाईँले एन्सर दिन सक्नुहुन्छ यहाँ तपाईँको कलेज अथवा बिबिएस पढेको युनिभर्सिटीको नाम राखेर चाहिँ पछाडि देश भन्न सक्नुहुन्छ जसको मतलब यो हो भनेर भन्न सक्नुहुन्छ र अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ को को, को वा इचु सोचिग्यो सिमास्ताका सोचिग्य सिमास भनेको ग्रेजुएट गर्नु र सिमास्ता भनेको गर्यो कलेज चाहिँ प्लस टू चाहिँ कहिले ग्रेजुएट गर्नुभयो कलेज कहिले उत्तीर्ण गर्नुभयो को को वा इचु सोचिग्यो सिमास्ताका तपाईँले प्लस टू कहिले ग्रेजुएट गर्नुभयो वेन डिड यु ग्रेजुएट प्लस टू भनेर यसरी सोध्न सकिन्छ र तपाईँले एन्सर दिन सक्नुहुन्छ यहाँ क कति वर्षमा पास गर्नुभएको त्यति वर्ष राखेर रा, नि सेन जिउहाचिने नि सोचिगो सिमासिता दुई हजार अठार सालमा ग्रेजुएट गरे पास गरे भनेर इक्जाम्पलको लागि यसरी एन्सर दिन सक्नुहुन्छ यहाँ इयर राख्नुहोस् र नि सोचिगो सीमास्ता नि सोचिएको सीमास्तामा ग्रेजुएट गरेँ र अर्को छ इमानो तेन्कि वा दौ देशका तपाईँलाई यसरी पनि सोध्न सक्छ अहिलेको वेदर कस्तो छ भनेर सोध्न सक्छ इमानो तेनकी वा दौ देशका अहिलेको वेदर कस्तो छ हाउ इज द वेदर नाउ भनेर सोध्न सक्छ अथवा अहिलेको मौसम कस्तो छ भनेर सोध्न सक्छ यदि घाम लागेको भए हारे देश भन्न सक्नुहुन्छ हारे, हारे देश हारे देश घमाइलो छ यदि बादल लागेको भए कुमोरी देश कुमोरी देश हजुर बादल छ कुमोरी देश यदि पानी परेको भए आमे देश आमे देश र यदि हिउँ परेको भए युकी देश युकी देश युकी देश भन्न सक्नुहुन्छ हजुर इमानो तेन्किवा दो देशका अहिलेको मौसम कस्तो छ इमानो तेन्किवा दो देशका अहिलेको मौसम कस्तो छ यसरी क्वेसन सोध्न सकिन्छ र अझै अगाडि जाउँ ओगेन्की देशका नर्मल क्वेसन यसरी पनि सोध्न सक्छ हजुरलाई ओगेन कि देशका आरामै हुनुहुन्छ ओगेन कि देशका आरामै हुनुहुन्छ हाई गेनकी देश हजुर आरामै छु हाई गेन्की देश हजुर आरामै छु यो सिम्पल क्वेसन भयो तर पनि सोधिन सक्ने भएकोले गर्दाखेरि यो पनि बुझिराख्नु पर्नेछ निहो निचुइते नानी ओ सित्तैमा निहोन् निचुइते जापानको बारेमा नानी हो सित्तै मास्का श्रिरीमासको सित्तै मास्का के थाहा पाउनु भएको छ जापानको बारेमा केही थाहा छ अथवा के थाहा छ तपाईँलाई भनेर यसरी सोध्न सकिन्छ निहोन् निचुइते नानी हो सित्तै मास्का निहोनिचुइते नानी हो सित्तै मास्का र तपाईँले एन्सर दिन सक्नुहुन्छ निहोन वा हे वा देश जापान चाहिँ शान्त छ पिसफुल छ र अर्को छ निहोन वा सिमागुनी देश जापान चाहिँ समुद्रले घेरेर टापुराले बनेको देश हो जापान चाहिँ टापुरा हो भनेर यसरी एन्सर दिन सक्नुहुन्छ निहोन वा सिमागुनी देश निहोन वा सिमागुनी देश जापान चाहिँ शान्त छ जापान चाहिँ टापु देश हो भनेर भन्न सक्नुहुन्छ हजुर निहोन् वा हेवा देश शान्त छ निहोन् वा सिमागुनी देश टापु देश हो टापुराले बनेको देश हो भनेर यसरी एन्सर दिन सक्नुहुन्छ र अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ के कोन सित्तै मासका विवाह गर्नुभएको छ के कोन सित्तै मासका विवाह गर्नुभएको छ र तपाईँले भन्न सक्नुहुन्छ इए द कुसिन कुसिन्देश इए द कुसिन कुसिन्देश अह सिङ्गल हो यदि विवाह गर्नुभएको छ भने हाई के कोन सित्तै मास हाई सित्तै मास भनेर यसरी भन्न सक्नुहुन्छ यदि छैन भने चाहिँ इए द कुसिन देश अह छैन अविवाहित हुँ भन्ने मिनिङ लाग्छ र अर्को क्वेसन छ निहोन वा दो देशका तपाईँलाई सोध्न सक्छ निहोन गो जापानिज भाषा निहोन वा दो देशका जापानिज भाषा कस्तो छ हाउ इज जापानिज ल्याङ्ग्वेज जापानिज भाषा कस्तो छ भनेर सोध्न सकिन्छ तपाईँले भन्न सक्नुहुन्छ ओमो सिरोइ देशका रमाइलो छ चत्तो अलिकति मुजुकासी तो ओमैमास अलिकति गाह्रो छ जस्तो लाग्छ अथवा ओमसिरै देश मात्रै भने पनि हुन्छ अथवा गाह्रो लाग्छ भने मुजुकासी देश मात्रै भने पनि हुन्छ हजुर निहोन गोवा दो देशका जापानिज भाषा कस्तो छ अथवा कस्तो लाग्छ निहोन गोवा दो देशका र अर्को छ ओतो सान वा हितो देशका हजुर हितो दोन्ना तोकोरो नेपाल वा दोन्ना तोकोरो भनेर यस्तो क्वेसन पनि धेरै सोधिन्छ बुवा चाहिँ कस्तो मान्छे हो अथवा नेपाल वा दोन्ना तोकोरो देशका नेपाल चाहिँ कस्तो ठाउँ हो भनेर पनि सोध्न सकिन्छ त्यसको बारेमा पनि रेडी हुनुहोला हजुर जस्तै यहाँ छ ओमो ओमोसिरोई हितो देश एकदम रमाइलो इन्ट्रेस्टिङ मान्छे हुनुहुन्छ अथवा ह्यान्डसम मुना हितो देश एकदम ह्यान्डसम हुनुहुन्छ भन्ने लाग्छ हजुर ओतौ सान् वा दोन्ना हितो देशका नेपाल वा दोन्ना तोकुर देशका अथवा तपाईँ बस्दै गरेको ठाउँ पनि दोन्ना तोकुर देशका भनेर सोध्न सकिन्छ हजुर यो इन्टरभ्यू यानि कि मेन सेचुको क्वेसन्स हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यो भिडियोलाई आफ्नो साथीभाइसँग सेयर गर्न पनि नबिर्सिनु होला र हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला साथै हामीलाई इमेल र फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ आर्यघा त गोजाइमास